हामी परिणामदायी परिणाममुखी नहुने भनेदेखि राजनीतिक परिवर्तनको त्यत्रो अर्थ हुँदैन। रवि लामिछानेले 6 महिनामा यो देश हल्लाइदियो अनि तपाईले जीवन बिताउनुको के अर्थ भयो त? यसमा हार चाहिएन, जित चाहिएन, केही पनि चाहिएन। बजाउँदैन नि त्यो त, ताली त बजाऊ भन्नुपर्छ, पहिले व्यवस्था गर्नुपर्छ अनि मात्रै बजाउनु। 16-17 खरबको बजेट चलेको मुलुकमा 18 खरबको त व्यापार घाटा छ, 20 खरबको वैदेशिक ऋण छ। तिनीहरूलाई चाहिँ रवि लामिछानेले 12 भाइ भनिदिनु भयो, आज पनि पटक पटक 12 भाइको कुरा आयो। 2046 सालमा त्यसरी वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या जम्मा 6,000 मात्रै थियो, आज त्यो संख्या सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। किन? अनि मैले भने तपाईँहरूले रवि लामिछानेको त 24 घन्टामा फैसला गर्नुभएको त, त्यो कसरी गर्नुभयो? साह्रै उपयुक्त ठाउँ छ आज कृष्ण प्रसाद भण्डारीजी हाम्रो चाहिँ भीष्म पितामह हो, अनुपजी हाम्रो ब्रिलियन्ट न्यायमूर्ति हो। सङ्केतकै रूपमा कति कुरा त आइसके अहिले समाजमा कुन चिजको प्रभुत्व छ भनेर। तिनीहरूलाई चाहिँ रवि लामिछानेले 12 भाइ भनिदिनु भयो, आज पनि पटक पटक 12 भाइको कुरा आयो। दुर्गा परसाईले 12 भाइलाई पालित पोषित गर्ने प्रवर्धन गर्ने 17 भाइ पनि थपिदिनु भयो। तिनै 29 भाइको हातमा यो देश छ। अब चन्द्रदेव जोशीहरूलाई धेरै गौरव छ कि जुन व्यवस्था हामीले लडेर ल्यायौँ यसमा शहीदहरूको रगत पसिना त्याग बलिदान पनि परेको छ र पर्नु स्वाभाविकै पनि हो। ठुल्ठुला त्यागहरू यसमा भएका छन्, बलिदान भएका छन्। कमसेकम हामी त जिउँदैछौँ यो सब रमिता हेर्नको लागि, कैयौँले यसको लागि प्राणो उस्कर पनि गर्नु पर्यो। उहाँहरूको परिवार जन्म कस्तो गुज्रिराखेको होला, उहाँहरूले कसरी जीवन यापन गरिरहनु भएको होला। अहिले प्रचण्डको प्रकरणको सन्दर्भमा पीडितहरूका बोली तपाईँहरूले सुन्नुभएको भए उहाँहरूको आर्तनादको एउटा अंश त त्यहाँबाट पनि आउँछ। तर खालि 5,000 मात्रै कुरा छैन, अर्को 12,000 पनि कुरा छ। त्यो 12 भाइसँग जोडिएकाहरूको पनि फेरि कथा अर्कै होला। वेदनै वेदनाको पुञ्ज आज हाम्रो देश हुन पुगेको छ। के हामीले यही क्रन्दनको लागि, यही वेदनाको लागि, यही दुःखको लागि यति बढी त्याग, यति बढी बलिदान, यति बढी इतिहासको रचना गरेका हौँ त भनेर सोध्ने बेला आइसके जस्तो लाग्छ मलाई। किनभने आज प्रत्येक नेपाली जन्मिँदै 1 लाखले ऋणी हुने यस्तो खालको स्थिति भएको छ। टोटल हाम्रो अर्थतन्त्र 46 खरबको हो, टोटल हाम्रो राष्ट्रको सम्पत्ति 46 खरबको जम्मा सम्पत्ति हो। त्यसमध्ये चान्चुन 16-17 खरबको बजेट चल्छ। 16-17 खरबको बजेट चलेको मुलुकमा 18 खरबको त व्यापार घाटा छ, 20 खरबको वैदेशिक ऋण छ। हाम्रो यहाँ अर्को जेठान हुनुहुन्छ पूर्व राजदूत, उहाँहरू सबै इन्टरनेसनल्ली इन्टरनेसनल फ्यामिली पनि हेर्नुहुन्छ, राजदूतहरूसँग कुम जोडेर बसिसक्नु पनि भएको छ। त्यसमा हाम्रो स्थान कहाँ हुन्छ, हामीलाई कुन रूपमा हेर्छन् भन्ने कुरा को पीडा सायद हामीहरूलाई भन्दा बढी उहाँहरूलाई होला भने जस्तो मलाई लाग्छ। किनभने जब म विदेशमा गएको हुन्छु एक ठाउँ पनि शिर ठाडो हुँदैन, त्यहाँ गएपछि आफ्नो देशको सम्झना हुन्छ, यहाँको अव्यवस्थाको सम्झना हुन्छ। फेरि अहिले त कस्तो छ भने जुन सहरमा गयो त्यो सहरको आधी जनसङ्ख्या नेपालीहरूको हुन्छ, कराइराखेका हुन्छन्, रोइराखेका हुन्छन्, विस्थापित भइराखेका हुन्छन्। एकचोटि हाम्रो जेठान साहब नै राजदूत भएको ठाउँमा पुगेको थिएँ म मलेसियामा, त्यहाँ एकजना एकदमै सानो बहिनी एकदमै यसो समात्दाखेरि यसरी समात्दा सायद एक मुठीको हुन्थ्यो होला त्यसलाई समात्ने हो भने, एकदम तल तल थरथर थरथर काँपेर बसिराखेको तल भुइँमा। अनि जेठान साहबसँग मेरो परिचय पनि थिएन त्यो बेला, राजु साहब कहाँ हुनुहुन्छ त भनेर सोधेँ मैले, उहाँ त खान जानुभएको छ यस्तै के भने। अनि यो बच्चाको समस्या चाहिँ के हो त भनेर मैले सोधेँ, सोद्धाखेरि उनी चाहिँ त्यहाँ विस्थापित भएकी थिइन्, पासपोर्ट पनि थिएन, अरू पीडाहरू थिए होला, हेर्नै नसकिने अवस्था के। त्यो त एउटा प्रतिनिधि केस मात्रै हो, तर त्यसरी नेपाली दिदीबहिनीहरू सर्वत्र फैलिएको पाइन्छ। भाइ छोराहरूको पनि पीडा त्यस्तै छ, कति अङ्गभङ्ग भइरहेछन्। आज युएईको एउटा कुरा आइरहेको थियो, ब्लड मनीको लागि 8 अरब जति पैसाको
खोजी हुँदैछ भन्ने छ। 8 अरब भनेको कति पैसा लगाउनु त? त्यसरी चाहिँ आज नेपालीहरू विश्वभरि विस्तारित भएर गएका छन्, दुःख लिएर चाहिँ पुगेका छन् उनीहरू त्यहाँ। 2046 सालमा त्यसरी वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या जम्मा 6,000 मात्रै थियो, आज त्यो संख्या सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। निजी क्षेत्रले त्यो संख्या 82 लाखको आकलन गरेको छ। मेरो विचारमा त्यो संख्या 1 करोडभन्दा तल छैन। 1 करोडलाई वैदेशिक रोजगारीमा दुःखमा ठेलेर दिदीबहिनीहरूलाई गलत कामको बजारमा धकेलेर अनि यहाँ चन्द्रदोप जोशीका कार्यकर्ताहरू मन्त्री पदको लागि लुचाचुँडी गर्छन्। अब विसङ्गति चाहिँ कस्तो छ, स्वयं चन्द्रदेव जोशीजीमाथि भ्रष्टाचारको मुद्दा थोपरिदिएका छन्। ल ठिटेकेर हिँड्नुहुन्छ अनि अख्तियारको फाइल धाउनुहुन्छ, स्थिति यस्तो छ। यो त अन्धेर नगर जस्तो भइसक्यो हाम्रो देश। तर आजको प्रमुख अतिथि न्यायमूर्ति अनुपराज शर्माजी, उहाँले अत्यन्तै छोटो समय मात्रै न्याय क्षेत्रमा बिताउनु भयो प्रधान न्यायाधीशको रूपमा, न्यायाधीशको रूपमा। त्यो छोटो अवधिमा भए पनि उहाँले अलिकति सन्देश दिन खोज्नु भएको थियो। मलाई पूर्ण विश्वास के भने, उहाँले पूर्ण अवधि काम गर्न पाउनु भएको भए न्याय क्षेत्रमा केही हुन सक्थ्यो कि भन्ने मलाई पूर्ण विश्वास थियो। तर अब उमेरको कारणले उहाँले लामो समय त्यहाँ काम गर्न पाउनु भएन। तर सौभाग्यले आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा पाएको हुनाले न्याय क्षेत्रको अलिकति कुरा, एक दुईवटा कुरा मात्रै, जस्तो अघि चन्द्रदेव जोशीजीले अब सुरेन्द्रजीसँग मेरो कति कुरामा कुरा मिल्दैन भन्ने कुरा गर्नुभयो, त्यो वास्तवमा यो एमालेलाई लिएर हेर्ने दृष्टिकोणसँग नै सम्बन्धित जस्तो लाग्छ। अरू सबै कुरामा त हामी एक छौँ जस्तो लाग्छ, किनभने हामी आदर्शका लागि हौँ, हामी प्रतिबद्धताका लागि हौँ, हामी चरित्रका लागि हौँ, यसमा हामी एकदम एक ठाउँमा छौँ र चरित्र गुमाएका छैनौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यो हिसाबले हामी एक ठाउँमा छौँ। तर एमालेलाई हेर्ने प्रश्नमा चाहिँ अलिकति हाम्रो दुविधा भएको हो कि भने जस्तो कुरालाई उहाँले सङ्केत गर्नुभएको हो कि भने जस्तो मलाई त्यति बेला लागेको थियो, किनभने उहाँले चाहिँ एमाले राप्रपालाई स्थानीय निर्वाचनमा इत्यादिबाट चाहिँ त्यो कुरा सङ्केत गर्न खोज्नुभएको थियो। वास्तवमा सुरुमा एमाले चाहिँ राप्रपासँग छोए छिटोको नै व्यवहार गर्न खोजेको थियो, पछि उसले राप्रपाभित्रको सबभन्दा यथास्थितिवादी चिन्तन बोक्ने डाक्टर मोहम्मद मोहसिन अथवा रायेश्वर देवकोटा, यो प्रवृत्तिलाई प्रवर्धन गर्ने, लोकेन्द्र बहादुरलाई प्रवर्धन गर्ने, काङ्ग्रेस र एमाले पालै पालो कहिले लोकेन्द्रलाई बोक्ने कहिले सूर्यबहादुरलाई बोक्ने, यो अभ्यास हामीले देख्यौँ। अब विगतमा हेर्ने हो भने काङ्ग्रेससँग सहकार्य गरेको भन्ने आरोपमा मोहन विक्रम सिंहले गद्दार पुष्पलाल नै लेख्नुभयो। पुष्पलालको गल्ती के थियो भने उहाँले काङ्ग्रेससँग सहकार्य गरेर पञ्चायतको विरुद्धमा लड्नुपर्छ भन्नुभयो, त्यसलाई नै लिएर मोहन विक्रम सिंहले गद्दार पुष्पलाल भन्ने 250 पृष्ठको किताबमै लेख्नुभयो। त्यो किताब अहिले पनि बजारमा पाइन्छ। अब दुर्भाग्य के भने 80 वर्षपछि आएर, भनौँ न 70 वर्षपछि आएर अहिले तिनै मोहन विक्रम र नेपाली काङ्ग्रेसको बिचमा सहकार्य छ। अब चन्द्रदेव जोशीजीहरू हामीलाई व्यङ्ग्य गर्नुहुन्छ, प्रश्न आयो तपाईँहरूले के सिकाउनु भयो त हामीलाई, हामीले पुष्पलाललाई गद्दार भन्ने कि मोहन विक्रमलाई गद्दार भन्ने, काहीँ न काहीँ त भिन्न मत राख्नै पर्ने भएको जस्तो देखियो। बजाउँदैन नि त्यो त, ताली त बजाऊ भन्नुपर्छ, पहिल्यै व्यवस्था गर्नुपर्छ अनि मात्रै बजाउँछ। त्यसलाई नै 12 भाइ भनेको हो हाम्रो रवि लामी छाने, 12 भाइ भनेको त्यो नि, हरेक ठाउँमा हुन्छ नि त्यो 12 भाइ भन्ने त। तर मैले तालीको आशाबाट यो भनेको होइन, खालि इतिहासको एउटा निर्मम समीक्षा नगर्ने हो भने त्यो ढिलो होला जस्तो लाग्यो के। उहाँहरू त अब इतिहासको निर्माता हो, जस्तो हाम्रो भण्डारीजी, कृष्णप्रसाद भण्डारीजी यहाँ हुनुहुन्छ, उहाँले पनि यो केपी ओलीको मध्यावधि घोषणालाई लिएर बेग्लै एउटा धार, बेग्लै एउटा धारणा राख्नुभयो र त्यो धारणा निकै अगाडिसम्म गएको हामी देखिराखेका छौँ। मेरो अहिले पनि दृढ विश्वास के छ र भनाइ के छ भने, केपी ओली अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्, व्यक्तिवादी मात्रै हुन् उनी। वास्तव प्रतिगामी भनेको त नेपाली राजनीतिमा शेरबहादुर हुन्। गैर संवैधानिक काम चाहिँ केपी ओलीले गरेकै हो, किनभने संविधानमा त्यो व्यवस्था थिएन,
अनुपजीले भरे व्याख्या पनि गर्न सक्नुहुन्छ। संसदीय व्यवस्थामा परमादेशद्वारा प्रधानमन्त्री उत्पादन गर्न कतिको उचित हुन्छ, यो त ठुलो बहसको विषय पनि हो। किनभने केपी ओलीले दुईवटा गल्ती गरेको थियो, एउटा अदालतको अवज्ञा गरेको थियो, अर्को गैर संवैधानिक कदमबाट चाहिँ मध्यावधिको घोषणा गरेको थियो। यो दुईटै व्यवस्था थिएन। अदालतले त्यसको लागि केपी ओलीलाई जुनसुकै दण्ड दिएको भए पनि त्यो कम हुन्थ्यो, उहाँलाई जेल पनि पठाउन सकिन्थ्यो, अरू पनि गर्न सकिन्थ्यो। तर प्रधानमन्त्री अदालतले जन्माउने होइन, प्रधानमन्त्री अर्को नियुक्त गर्नु भनेर आदेश दिनु पर्थ्यो प्रतिनिधि सभालाई, तर ठोकिदियो माथिबाट। यो कुरामा चाहिँ भिन्न मत भयो हाम्रो। तर यो सबै कुरा अब अहिले भनेर साध्य हुने भएन, प्रसङ्गवश मात्रै मैले कुरा निकालेँ। अब मलाई छोटो पनि भनेको होला, अन्त्यतिर आउँछु। अनुपजी भएको हुनाले एक दुईवटा कुरा मात्रै भनेर, जो चाहिँ मलाई अक्सर आजभोलि आउने गर्छ, त्यो के भने, नेपालको जुन न्याय निरूपण र फैसलाको प्रक्रिया छ, यो अत्यन्तै प्रक्रियामुखी भएर अत्यन्तै न्यायका उपभोक्ताहरू साह्रै नै पीडित र आहत भए। अब कृष्णप्रसाद भण्डारीजी पनि यसको लागि अब भीष्म पितामह नै हुनुहुन्छ, त्यो क्षेत्रमा अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँहरू न्यायको क्षेत्रमा बढी हुनुहुन्छ कि राजनीतिको क्षेत्रमा बढी हुनुहुन्छ त्यो अर्कै कुरा, तर प्रोफेसनल्ली त उहाँहरू पनि कानुन व्यवसायी नै हो। हरेक दिन जस्तो न्यायका उपभोक्ताहरू म भए ठाउँमा आउँछन्। अघि भन्नुभयो यहाँ मित्रहरूले मलाई अन्तर्वार्ता दिन लाइनमा लाग्नुपर्छ, त्यसलाई समेत एकछिन थाती राखेर यहाँ आइपुग्नु भएको छ भनेर, यहाँ हाम्रो भरतजी हुनुहुन्छ पत्रकार, सायद मसँग रिसाउनु भएको जस्तो लाग्छ, किनभने मैले जम्मैलाई समय दिन सकिनँ, किनभने मेरो बाध्यता यो भयो। 14,000 बढी युट्युब छन्, 50 टिभीहरू छन्, म एउटै छु, मैले त न्याय गर्न सकिनँ, त्यो पक्का कुरा हो। त्यसको लागि म क्षमा प्रार्थी पनि छु। अब त्यो कारणले होला, के कारणले होला, अहिले चाहिँ मसँग धेरैजसो कम्प्लेन लिएर आउने साथीहरू भनेका चाहिँ न्यायका उपभोक्ताहरू भए। न्यायका उपभोक्ताहरूको भनाइ के छ भने, नेपालको अदालतले पहिलो कुरा त फैसलै गर्दैन, पेसी नै चढाउँदैन, दोस्रो कुरा फैसला गरिहाल्यो भने पनि न्याय दिँदैन, फैसला मात्रै गर्छ। यो न्याय नदिनेमा स्वयं कृष्णप्रसाद भण्डारीजीहरू जोडले लागिरहेको हुनुहुन्छ त्यहाँ, किनभने आफ्नो पक्ष बोकेर हिँड्नुपर्ने हुन्छ, अनुपजीहरूले फैसला गर्नुपर्ने हुन्छ। अहिले पनि सर्वोच्चमा 28,000 न्यायका उपभोक्ताहरू छन् भन्ने छ। दुई तिनवटा मात्रै दृष्टान्त म दिन चाहन्छु, सायद एउटामा चाहिँ हाम्रो कृष्णप्रसाद भण्डारीजी नै कानुन व्यवसाय हुनुहुन्छ अथवा बिच बजाउ गर्नुहुन्छ, यस दुईमा एक त पक्कै गर्नुहुन्छ। यो चाहिँ द्वारिकाजको प्रकरण हो, तपाईँहरू सुनेर छक्क पर्नुहुन्छ होला। द्वारिकाज भनेको नेपालको अन्तर्राष्ट्रिय स्तरको होटल हो, त्यहाँ चार्ल्स यो डायनाको अहिले किङ नै भइसक्नु भयो क्यारे साँच्चै युकेमा, उहाँ पनि आएर त्यहीँ बस्ने गर्नुहुन्थ्यो। त्यत्रै फेमस होटलले पनि एउटा सर्वसाधारणको 4 रोपनी जग्गा क्याप्चर गरेको र यो मुद्दा 2022 सालदेखि चलेको भन्ने कुरा, यस्तो रोएर कान मलाई अँगाल हालेर आज मात्रै बिहान म स्तब्ध भएँ। न म पावरको मान्छे, न मसँग त्यस्तो हैसियत छ, न म कुनै दलको मान्छे, केही छैन नि मसँग त। मसँग आएर एउटा मभन्दा निरीह त को होला र नेपालमा, मेरो विचार मभन्दा निरीह त अर्को कोही छ जस्तो लाग्दैन मलाई, किनभने दलको नभइकन शक्ति भइँदैन, पदको नभइकन मान्छेले मान्दैनन्। कि दुर्गा प्रसाद जस्तो अगाडि पछाडि 20 हुल लिएर हिँड्न सक्नु पऱ्यो, अब त्यो क्षमता मसँग भएन। त यो 22 चलेर आएको 3 पुस्तामा हामी यो मुद्दा खेप्दैछौँ। एउटा चाहिँ भर्खरै हामी मात्रै एकजना चाहिँ हराउनु भयो पीरले, उहाँले भन्नुभयो डाक्टर साहब यसको लागि 2 बोलिदिनु पऱ्यो, 1 मैले आजै बोलिहालेँ। यो अचम्म लाग्यो, यो के भएको, सायद अनुपजीलाई बात थाहा नै छ कि यो, किनभने कानुन व्यवसायको रूपमा पनि उहाँ हुनुहुन्थ्यो, कृष्णप्रसाद भण्डारीजी यहाँ हुनुहुन्छ। अर्को एउटा मात्रै केस भन्छु म, यो मर्चेन्ट ब्याङ्क हो, चान्चुन 200 बनेपाका किसानहरूलाई जो तीमध्ये आदि चाहिँ निरक्षर थिए, हजुर क्यापिटल मर्चेन्ट निरक्षर थिए, 4 करोडको धरौटी त्यहाँ गइसक्यो, उनीहरूले त्यो सुनेकै छैन। यो यी गाउँमा हिँड्ने चाहिँ साधारण कृषक परिवारको मान्छेलाई
करोडौँ डलरको चाहिँ एलसी घोटाला लागे जस्तो, त्यो मध्ये आधी मान्छे आत्महत्या गरिसके, आधी मान्छे नकुजेलमा छन्, आधी मान्छे भागिरहेका छन्। त्यो केस म भए ठाउँमा आयो, फेरि डाक्टर साहब दुई शब्द बोलिदिनु पर्यो। अचम्म लाग्यो मलाई त। त्यसपछि मैले यो भन्नु त नहुने थियो होला, मैले न्यायालयमा, अब अहिले त अनुपजीसँग पनि हाम्रो चिन्जान भयो, अरू न्यायमूर्तिसँग पनि चिन्जान हुने स्थिति आयो, सौभाग्यले मेरो त धेरै जस्तो प्रधान न्यायाधीशहरूसँग पनि उठबस भयो विभिन्न कारणले। मैले त्यहाँ साथीहरूलाई भने यो विषयमा तपाईँहरूको जम्मा माग चाहिँ के हो त भनेर मैले सोधेँ उनीहरूलाई। उहाँहरूले के भन्नु, हामीलाई चाहिँ यसमा हार चाहिएन, जित चाहिएन, केही पनि चाहिएन, खालि फैसला मात्रै हुनु पर्यो, ताकि हामीले यस बापतको जुन सजाय हुन्छ त्यो भुक्तान गरेर बाँकी जीवन सुतीखेती गरेर अथवा परिवारसँग समय व्यतीत गर्न पाऊँ। फैसला हुँदैन, कहिले हेर्दा हेर्दैमा भनेको छ, कहिले अग्राधिकारमा भनेको छ, कहिले के भनेको छ, अनि के हो यस्तो भनेर मैले सोद्धाखेरि, हामीसँग दरबन्दी अनुसारको न्यायाधीश भएन, त्यसमध्ये चार पाँचजना न्यायाधीश विधामा बस्छन्, त्यो उहाँहरूको अधिकारको कुरा हो, हामीले केही गर्न सकिएन। अनि मैले भने तपाईँहरूले रवि लामिछानेको त 24 घन्टामा फैसला गर्नुभएको त, त्यो कसरी गर्नुभयो भन्दा उहाँले चाहिँ ह्या गर्नुभयो। यसरी ह्या गरेर न्यायमाथि खेलबाड गर्न पाइन्छ? यसरी निरक्षर मान्छेहरूलाई नक्कुमा तोड्न पाइन्छ, थुन्न पाइन्छ? त्यसकारण यहाँ साह्रै उपयुक्त ठाउँ छ आज, कृष्ण प्रसाद भण्डारीजी हाम्रो चाहिँ भीष्म पितामह हो, अनुपजी हाम्रो ब्रिलियन्ट न्यायमूर्ति हो, यो हिसाबले अन्य पनि लब्ध प्रतिष्ठित साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो पूर्व राजदूत जेठान साहब यहाँ हुनुहुन्छ, हाम्रो पत्रकारको सम्पादक फेरि अर्को जेठान हुनुहुन्छ, त्यस कारणले मात्रै मैले यहाँ अवसर पाएको, नत्र भने 12 भाइभन्दा प्रतिले त टाउको उठाउनु पाइँदैन यो देशमा। यो जेठान बादमा कहिलेसम्म चलाउने हो हाम्रो देश? त्यसो भएको हुनाले उहिले राणाका पालामा, राजाका पालामा अत्यन्त सेन्सिटिभली यो न्याय क्षेत्रलाई चाहिँ हेरिन्थ्यो। अब अहिले मैले आएर बुझेँ कि न्यायको क्षेत्र किन यस्तो सेन्सिटिभ भएको रहेछ भनेर। राजनीतिभन्दा पनि महत्त्वपूर्ण कुराहरू छ न्याय चाहिँ, त्यसकारण न्यायका उपभोक्ताहरू पीडित हुनुहुन्न। यदि न्यायका उपभोक्ताहरू पीडित भयो भनेदेखि त्यो राज्य, त्यो राजनीति व्यवस्था र त्यो नेतृत्वप्रतिको आस्था कहिले पनि माथि जान सक्दैन भन्ने मेरो अहिलेको इम्प्रेसन छ। त्यसकारणले न्यायलाई हामी सर्वसुलभ बनाऊ, राज्यलाई न्यायमुखी बनाऊ र शीघ्रातिशीघ्र न्याय दिने प्रणाली, हामी धेरै नै प्रक्रियामुखी भयौँ, हामी परिणामदायी परिणाममुखी नहुने हो भनेदेखि राजनीतिक परिवर्तनको त्यत्रो अर्थ हुँदैन चन्द्रदेव जोशीजी, यो कुरा मानिदिनुहोस्। खालि राजनीति भनेको, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै होइन, लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि हो। जबसम्म त्यो हुँदैन तबसम्म त्यो राजनीतिक व्यवस्थालाई आम जनसमुदायले स्वामित्वमा लिँदैनन्। त्यही चिज आज हाम्रो देशमा भइरहेछ। तपाईँहरूले जीवन बिताउनु हो, तर रवि लामिछानेले 6 महिनामा यो देश हल्लाइदियो, अनि तपाईँहरूले जीवन बिताउनुको के अर्थ भयो त? तपाईँहरूले लौरो टेकेर हिँड्न थाल्नुभयो, तर अर्कैले त्यो लौरो खोजेर टेक्न थालिसक्यो। त्यसकारण हामीले गम्भीर हुनुपर्नेछ। तपाईँहरू इतिहासको सम्पत्ति मात्रै होइन, आदर्शको प्रतीक पनि हो। तपाईँहरूले आफूसँग भएको त्यो अनुभव र त्यो ज्ञानलाई आजको पिँढीलाई हस्तान्तरण गरेर जान ढिलो भइसकेको छ। त्यतातिर हामी सबैलाई समयले सद्बुद्धि दियोस् भन्दै मेरो जो विचार सुनिदिनु भयो, जुन मौका मैले आज पाएँ, एकमुष्टमा सबैप्रति कृतज्ञता जाहेर गरेर बिदा लिन्छु। यस कार्यक्रमका सभापति महोदय, उपस्थित विशिष्ट व्यक्तित्व, मलाई कहिलेकाहीँ यस्तो कार्यक्रमहरूमा त धेरै जानुपर्छ र आश्चर्य लाग्छ अन्तिम वक्ताको सकस सारगर्भित भाषण गर्नुहुन्छ भन्नुहुन्छ, सार जति अरूले लगिसके। अनि मैले पत्नीलाई गएर मैले त बुझिस् आज कस्तो भाषण गरेर आएँ, त्यहाँ पत्नी विटनेस बस्न आउनुभयो कि कस्तो बोल्दो रहेछ, र आज म पत्नीसहित उपस्थित छु। धेरै कुराहरू भयो सुरेन्द्र सरले, र राजनीतिका कुरा चाहिँ नेपालको चिया पसलदेखि लिएर हरेक ठाउँमा छ। मलाई एउटा ब्रिटिस
व्यक्तित्व हो जोन हुल्टन भन्ने हुनुहुन्छ, उहाँले नेपालको बारेमा 5 किताब लेख्नुभयो। नेपालको इतिहासमा एमए गर्नुभयो त्रिभुवन युनिभर्सिटीबाटै, कोट मासा क्यार भन्ने एउटा उहाँको बहुतै राम्रो किताब छ। उहाँ पहिले मगाखो बाहिर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नेपालीहरू कस्ता, आफ्नो गली सफा गर्दैनन्, चिया पसलमा बिहानैदेखि बसेर फलाना प्रधानमन्त्री भन्छ, ढिकानो प्रधानमन्त्री भन्छ, ऐच्छिक प्रधानमन्त्री बनाउने साँच्चै उहाँसँग छ कि? त्यसकारण हामी बढी राजनीतिक गफमा पनि कहिलेकाहीँ बोल्दछौँ। तथापि म 2-3 कुरा यहाँहरूको समक्ष राख्दछु। हालाकि मेरो स्वास्थ्य गत वर्ष म घरैबाट निस्कन नसक्ने भएको र अहिले अलिअलि मेरो स्वास्थ्य लाभ भएको हुनाले म चाहिँ यी कार्यक्रमहरूमा उपस्थित भएको छु। म 2 चिज गर्छु। अहिलेको हाम्रो वातावरण कस्तो हो? एक थरीले भन्छ नकारात्मक, केही पनि छैन नेपालमा। एक थरीले एकदम सकारात्मक कुरा गर्छ, वास्तवमा बिचमा छ नि, उन्नति नै नभए त होइन। अहिले म जुम्ला जान सक्छु मोटरमा, अहिले बिचको लोकमार्ग जुन छ तराई छिचोल्ने मार्गको प्यारेलल गएको छ, म परारे त्यही मार्ग समातेर सुर्खेत हुँदै नेपालगञ्ज हुँदै दाङ पनि पुगेँ। त्यसो उन्नति नै नभए होइन। म त विज्ञानको विद्यार्थी हुँ, विज्ञानमा फिजिक्समा एउटा के सिकाइन्छ भन्दाखेरि तपाईँले च्याम्पटी घुमाउनु भयो, घुमाइरहनुहुन्न नि, त आफै घुम्छ, घुमिरहन्छ, इन्ट्रेन्सिक इनर्जी भन्छ। त्यस्तै नेपालीहरूको इनर्जीले गर्दा यो देश अघि बढ्छ, प्राइभेट सेक्टरले गर्दा यो देश अघि बढ्छ। जहाँसम्म राजनीतिका कुरा हुँ, राजनीति त यस्तो रिसोर्ट छ खाल्टो खनेर सबै नेतालाई पुरै दिउँ कि जस्तो लाग्छ। त्यसकारण अब मैले बार बार आह्वान गर्थेँ कि पोलिटिकल पार्टीभित्रका युवा नेताहरूले विद्रोह गर, तोड त्यो पार्टीलाई। तर युवा नेता कस्ता युवा नेता हो नि, 61 पुगेका युवा नेता हो। त्यसकारण समय भिड्किँदो छ। नेपालीहरूको अघि कसरी तथ्याङ्क दिइरहेको थियो, भारतमा काम गर्नेको त यहाँ गर्नै गरिरहेको छैन, भारतमा 50 लाख नेपालीले काम गर्छ। यो सिचुएसनबाट कसरी उभर्ने? खोइ त कसैको मेनिफेस्टोमा केही देखिँदैन। पोलिटिकल पार्टिजहरूको एउटै लक्ष्य छ, चाहे त्यो नेपालीलाई बिरामीको कहरले ढाओस् या जेसुकै होस्, जसरी हुन्छ सत्तामा पुग्ने। अनि राजनीति कस्तो हो? नीति नभएको राज्य, राजमा नीति भए नै राजनीति हुन्छ। अनि मैले एकचोटि धरानमा एमनेस्टी इन्टरनेसनलको एउटा प्रोग्राम थियो, मलाई आग्रह गरेँ। मैले त्यहाँ नेपालको गणतन्त्र 3 गणतन्त्र छ, एउटा गणतन्त्र जियुएन गन अङ्ग्रेजीको हतियारले लखट मार्ने चक्कुले हान्ने, अनि अर्को चाहिँ गणतन्त्र निवारीमा गर्न भने कता कता गयो यो तन्त्र। तेस्रो चाहिँ गणतन्त्र महादेवका गण जो अराजक हुन्छ, जसले कुनै नियम कानुन के। त्यसकारण यस्तो गणतन्त्र हो कि हाम्रो। त्यसपछि एउटा मैले कथा भनेको थिएँ फायरसाइडमा, के सोधिया थियो कि अहिलेको राजनीतिक सञ्चालकहरू कस्ता हुन्। अनि मैले एउटा कथा के बुनेको थिएँ भन्दाखेरि, एकादेशमा एउटा राजा रहेछ, त्यो राजा एक दिन आफ्नो कौसीमा गएछ, अनि कौसीमा बसी उसले एउटा माग्ने देख्यो, तल आयो राजाको दिनभरि मुड। अब चाकरीदार दरबारीहरूले सरकारलाई के भयो, सरकारलाई के भयो हुन थाल्यो, अनि सरकारले के देखि बोक्सिया थियो, माग्ने र त्यो माग्नेलाई मृत्युदण्ड दिने, मृत्युदण्ड सुनाइयो। माग्ने 3 पऱ्यो, मैले के अपराध गराएको छ, मलाई मृत्युदण्ड दियो। अनिखेरि राजाले भन्यो, तिम्रो अनुहार सबभन्दा पहिले मैले देखेँ, मलाई दिनभरि मुड। अनि माग्ने, म एउटा कुरा विन्ती गरौँ सरकारमा, गरौँ, मैले पनि सरकारको अनुहार पहिलोचोटि देखेँ, मलाई त मृत्युदण्ड भयो, को अपसक हुने रहेछ। त्यसकारण अहिलेका राज्य सञ्चालकहरू यही माग्नेलाई मृत्युदण्ड सुनाउनेहरूमा केही पनि भएको छैन। त्यसकारण राज्य जसरी चल्नुपर्ने त्यसरी चलाएको छैन। र यो भण्डारीले सङ्घर्षको कुरा गर्नुभयो, सङ्घर्ष त्यति सजिलो छैन, एकचोटिको सङ्घर्ष देखिसक्यो हामीले,
अर्को जोडीको सङ्घर्ष खप्ने कमसे कम मलाई त त्यो हाँक छैन। त्यस कारण यस्तो कार्यक्रम हुनुपर्छ र कार्यक्रममा श्रोताको भिड देखेर म अघि छक्क परेँ कि जबसम्म यति जागरुक श्रोताहरू छ नेपालमा तानाशाही चाहिँ आउँदैन, आउनै सक्दैन। यस्तो जागरुक श्रोता हुँदाखेरि अनि भनिन्छ नि कुनै सिद्धान्त एक्लै भए पनि मान्नुपर्छ, एक्लो बृहस्पति भएर पनि जानुपर्दछ। त्यस कारण अहिलेको सन्दर्भ अब हेर्नुहोस् न, कसैलाई सिद्ध्याउनु पर्यो भने जुडिसियरीमा महाअभियोगको प्रस्ताव ल्यायो अनि त्यो यति दिनभित्रमा निर्णय गर्नुपर्ने भनेको छ महिना भइसक्यो, अर्को पार्लियामेन्ट आइसक्यो। अब अर्को पार्लियामेन्टले ओन गर्ने कि नगर्ने यो चाहिँ कन्ट्रोभर्सी आएको ठाउँमा छ। त्यस कारण नेपालमा राजनीति नीति बिनाको राज्य छ। त्यस कारण म के भन्छु भन्दाखेरि कि या त हामीले क्रान्ति गर्न सक्नु पर्यो, होइन भने सत्ता परिवर्तनको लागि हामी भोटर हौँ। भोटर नै जागरुक छैन नेपालमा, यसपालि मैले मतदान नै गरेँ। किन गरिनँ भन्दाखेरि तपाईँले चुन्नुपर्ने दुईवटा डाँखु मध्ये एउटा डाँखु अनि चुन्न त डाँखु नै चुन्यो, त्यहाँ मतदानै नगर्ने, तर त्यो पनि सल्युसन होइन। फेरि मैले मतदान नगरेर के भयो त, चलिरहेछ सत्ता, सत्ताको समीकरण फेरिरहन्छ। 19 दिन एउटा मन्त्री हुन्छ, 20 दिनमा जान्छ, अनि कहिले कसरी योजना बन्ने, योजना त बन्ने सक्ने स्थिति नै आउँदैन। त्यस कारण म त अब एउटा खुट्टा आर्यघाटमा एउटा खुट्टा ओछ्यानो भने जस्तो अवस्थामा पुगिसकेँ। त्यस कारण युवा पिँढीहरू जागरुक हुनुपर्छ र जागरुक हुनलाई अब मासको एजिटेसन चाहिँदैन। एउटा तपाईँ सिद्धान्तको राजनीति गर्ने कि सङ्ख्याको राजनीति गर्ने, सिद्धान्तको राजनीति गर्ने हो भने चारैजना भए पनि पुग्छ, सङ्ख्याको राजनीति गर्ने हो भने त्यो सङ्ख्या हरेकको भेलामा त्यही सङ्ख्या हुन्छ, त्यही मान्छे हुन्छ। त्यस कारण नेपाल अहिले गजब सङ्क्रमणकालीन व्यवस्था त अब पो सुरु भएको छ। अब सङ्क्रमणकालीनका न्यायको व्यवस्था हेर्नुहोस्, फेरि हाम्रो पत्रकार हो कि पत्रकार हो। अब प्रचण्डले माथि एउटा रिट आयो, रिटले के गर्छ, तत्कालै जारी गर्छ, केही पनि गर्दैन, सो कसो गर्छ, तिमी माथि यस्तो रिट आयो 15 दिन जवाब दियो, 15 दिनमा जवाब दिएन भने अर्को 15 दिन पाउँछ, त्यसपछि त्यसको पेसी हुँदै हुँदैन। अहिले म माथि अदालतको अवहेलनाको मुद्दा चल्यो, मसँगै ओलीजीमाथि पनि चलाएको थियो, ओलीजीको आसनमा निर्णय भएको छैन, मेरो तत्कालै निर्णय भयो किन, मलाई पनि थाहा छैन त्यो किन। त्यस कारण अदालतमा बडा छ ढिलो, जनसङ्ख्यै छैन। अमेरिकाको जनसङ्ख्या कति, 36 करोड, कतिजना न्यायाधीश हुन्छ सर्वोच्च अदालत, 9 जना। नेपालको जनसङ्ख्या पाउने 3 करोड, कतिजना न्यायाधीश हुन्छ, 21 जना। किन चाहियो 21 जना, कामचोर काम गरेनन्। म सर्वोच्च अदालतको न्यायाधीशमा प्रवेश गर्दा 22,000 थान मुद्दा थियो र मैले अवकाश लिएको दिन त्यसलाई 7,000 झारेँ, काम गऱ्यो भने त झार्न सक्दो रहेछ नि, कामै नगर्ने। त्यस कारण यसको नेतृत्व नै यसको लागि उत्तर भयो, किनभने तपाईँलाई नेतृत्व दिएको छ भने तपाईँले कारवाही गर्नुहोस् न। अनि म वकिल पनि थिएँ, 30 वर्ष मैले वकालत गरेँ, त्यो बेला एउटा मुद्दा मलाई बडा आश्चर्य लागेको थियो, एउटा इरिगेसनको केस थियो र त्यसको सल्टाउने प्रक्रिया चाहिँ मध्यस्थद्वारा, मध्यस्थता भयो 1981 सुरु भएको त्यो मध्यस्थ, 2011 गएर सिद्धि, कति वर्ष लाग्यो त्यो मध्यस्थ। अनि एउटा मुद्दा मलाई अचम्म लाग्यो, 2012 दायर भएको मुद्दा, म 60 सालमा सर्वोच्च अदालत न्यायाधीश भएँ, मेरो बेन्चमा आएँ, 12 सालको मुद्दा हेर्नुहोस् है। अनि बातीको पनि छोरो नाति वकिल भयो, प्रतिवादीको नाति पनि वकिल भयो, दुइटा वकालत गर्न आए, फुटबल हामीले भन्थ्यौँ फुटबल बनाउँछ होला अदालत, त्यो वास्तवमा हो रहेछ। अनि म रिटायर हुनुभन्दा केही महिना अगाडि मैले एउटा कमिटी बनाएँ कि हामी आफ्नो आन्तरिक व्यवस्था कस्तो छ जाँचौँ हेरौँ,
कमिटीले रिपोर्ट दियो म रिटायरमेन्ट हुनु 3 दिन अगाडि मैले वेबसाइटमा राखेँ रिपोर्ट मैले लुकाइनँ अनि रिटायर भएपछि त्यो वेबसाइट खोल्छु त्यो वेबसाइटबाट गायब भइसक्यो त्यस्तो अवस्थामा तपाईँको र मेटेरियलै सबतिर त्यस्तै छन् तपाईँले भिडलाई जब जुडिसियरीमा ल्याउनुहुन्छ कतिलो मान्छे त थोरै हुन्छ 80 एकैचोटि पुनरावेदन अदालतमा नियुक्ति भयो अनि पुनरावेदन अदालतमा असक्षम बनेको न्यायाधीश सर्वोच्च अदालतमा त्यस्तो व्यवस्थामा वास्तवमा आमूल परिवर्तन नगरी यो सम्भव छैन आमूल परिवर्तन कसरी गर्ने भन्दाखेरि यदि जुडिसियरीको मलाई सोध्नुहुन्छ भने यो जुडिसियरीको सबभन्दा ठुलो कल्प्रिटी न्याय परिषद किनकि त्यहाँ पोलिटिकल फोर्स प्रधान न्यायाधीशले नियुक्ति गर्ने वकिल एकजना छन् बारले नियुक्ति गर्ने वकिल एकजना छन् कानुन मन्त्री 5-3 त पोलिटिकल भइहाल्छ अनि 3 त प्रधान न्यायाधीश तर्साएर राख्छ या कम्प्रोमाइज गर्छ मेरो यो मान्छे गर्दै तेरो यो मान्छे गर्छ भने त्यस कारण अहिले टाइम छ हामीले पुनर्विचार गर्ने संविधानमा आवश्यक संशोधन गर्ने त्यस कारण यो पुनर्विचार गर्ने कसले जनताले आन्दोलित भएर गर्ने अब जनताको नेतृत्व कसले ल्याएको छ अरे अहिले कि त एकदम कर्मठ यङ व्यक्तित्व छन् तर तिनीहरूले सत्ता सञ्चालन गर्न सक्दैन कि त ब्याङ्कको ब्याज नतिर्ने ब्याङ्क माराहरूको नेतृत्व छ त्यस कारण अहिले नेपाल चाहिँ वास्तवमा सङ्कटापन्न अवस्थामा छ म इकोनोमिक्सको विद्यार्थी होइन म विज्ञान र लको विद्यार्थी थिएँ इकोनोमिक्सको एबिसी बुझाएको छैन सबैले भन्छ श्रीलङ्का हो नि श्रीलङ्का हो नि मैले भन्छु कसरी श्रीलङ्का हुन्छ श्रीलङ्का त चाइनिज लोनमा भारी डिपेन्ड गरेको थियो चाइनाले थप लोन दिने बित्तिकै श्रीलङ्काको स्थिति आयो नेपालले त भिखारी नै हो 10 भिख मागेर ल्याएको छ एउटा लोन तिर्न सक्ने बित्तिकै तिरेन भने पनि त्यसलाई सफल नपरिणित गर्छ या अनुदान नपरिणित त्यस कारण अहिलेको महगी नेपालमा चाहिँ छोइन सक्नु यो अन्तर्राष्ट्रिय ऊ पनि हो र वास्तवमा आफ्नो कारण पनि र मलाई आश्चर्य लाग्छ दसैँमा नेपालगञ्ज नाकाबाट 13 करोडको त खसी मात्रै आयो भारतबाट कुनै चिजमा हामी आत्मनिर्भर हुन सकेका छौँ अहिलेसम्म हुन प्रयत्न गरेका छौँ छैन त्यस कारण अहिलेको अवस्था चाहिँ गम्भीर भएर सोच्नुपर्ने अवस्था आइरहेको छ यति भन्दै म आज अभिनन्दित हुने व्यक्तित्व पुरस्कृत हुने व्यक्तित्व सबैलाई बधाई दिन्छु र मलाई 2 शब्द बोल्न दिनुभएकोमा आभार